हेलो मेरो युट्युब च्यानलमा सम्पूर्ण दर्शकहरूलाई सर्वप्रथम मेरो नमस्कार छ। आज फेरि तपाईँहरू सामु एउटा भिडियो ल्याएको छु प्रत्यक्ष रूपमा प्राइमर पेन्ट बनाउने र प्राइमर पेन्ट हान्ने र त्यसपछि फेरि फाइनल पेन्ट बनाउने, कसरी बनाउने र कसरी मिक्सिङ गर्ने र कसरी फिनिसिङ पेन्ट हामीले मार्ने भिडियोहरू ल्याएको छु र कस्तो लाग्छ र त्यही हिसाबले प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोस्। र हाम्रो फिनिसिङ पेन्ट कस्तो हुन्छ र प्राइमर पेन्ट कसरी हामीले मारिन्छ र कुन स्प्रे घनबाट मारिन्छ त्यो पनि प्रत्यक्ष रूपमा तपाईँले हेर्नु पाउनु सक्नुहुन्छ। र यो जो प्राइमर मारिएको छ यो पट घनले हामीले यो पाइपलाइन मारिएको छ र ठुल्ठुलो जबहरू चाहिँ हामीले एयरलेस प्रयोग गरेर मारिन्छ र योभन्दा चाहिँ थोरै कामको लागि बाटी घनबाट चाहिँ पेन्टिङ गरिन्छ र यसमा चाहिँ हामीले चाहिँ यो पट घनले चाहिँ मारिन्छ यो पाइपलाइनहरूलाई सानो एरियाहरूलाई र ठुलो एरियामा चाहिँ एयरलेस ओपरिन्छ। किनकि भने यो सानो एरियामा चाहिँ पेन्ट ज्यादा ओभर जान्छ, त्यही भएर हामीले चाहिँ यो पट घनले मारिन्छ। र अहिले चाहिँ हामीले फिनिसिङ पेन्ट बनाउँदैछौँ र फिनिसिङ पेन्ट बनाइसकेपछि फेरि हामीले फिनिसिङ पेन्ट हानिन्छ र यो पनि सानो एरिया छ, यसमा पनि हामीले पट घनै ओपरिन्छ। एयरलेस चाहिँ ठुलो एरियालाई मात्रै ओपरिन्छ। हाम्रो यसमा चाहिँ बाटी घन, पट घन, त्यसपछि फेरि एयरलेस हामीले यसरी नै पेन्टिङ हानिन्छ। हाम्रो चाहिँ यो पेन्टिङ चाहिँ खास भन्दाखेरि 3 प्रकारको पेन्टिङ गर्नुपर्छ एउटै जबमा। किनभने फर्स्ट कोट प्राइमर, सेकेन्ड कोट एमओए, त्यसपछि लास्टमा फिनिसिङ पेन्ट। यसमा किनभने हाम्रो डेप्टी हुन्छ माइक्रो र यसमा चाहिँ एक कोट पेन्टमा कति माइक्रो दिने र प्राइमरमा एमओएमा कति माइक्रो दिने हो, त्यही हिसाबले हामीले चाहिँ पेन्टिङ हान्नुपर्छ। र हाम्रो चाहिँ यो जबमा चाहिँ कमसेकम मिनिमम भनेको पनि फाइनलसित 300 माइक्रोन दिनुपर्छ र यसमा चाहिँ फर्स्ट माइक्रोन चाहिँ 50 हुन्छ, त्यसपछि एमओएमा चाहिँ तपाईँको चाहिँ 250, 250 चाहिँ त्यसरी माइक्रोन दिनुपर्छ। त्यसपछि फाइनलमा बल्ल तपाईँको 300 आउँछ। किनभने प्राइमर फिनिसिङ पेन्टमा चाहिँ त्यति माइक्रोन आउन्न, हामीले कभर गर्ने एमओए पेन्टबाटै कभर गरिन्छ माइक्रो। अहिले चाहिँ हामीले फिनिसिङ पेन्ट हान्दैछौँ, हानिन्छ र कस्तो हुन्छ कस्तो लाग्छ र हाम्रो फिनिसिङ पेन्ट त्यही हिसाबले तपाईँहरूले प्रतिक्रियाहरू कमेन्ट बक्समा दिनुहोला। योभन्दा पहिला हामीले ब्लास्टिङ गरिन्छ, ब्लास्टिङ गरेपछि मेटलेजिङ गरिन्छ, मेटलेजिङ गरेपछि बल्ल प्राइमर मारिन्छ हामीले। यो चाहिँ हाम्रो फिनिसिङ पेन्ट हो। यसमा चाहिँ धेरै फिनिसिङ पेन्ट मार्नलाई धेरै छ। प्राइमर माथि पुरा पुट्टी लगाउनु पर्यो, त्यसपछि फेरि जहाँ यस स्पोटहरू छ त्यो पनि निकाल्नु पर्छ, साफ सफाइ गर्नु पर्यो, फिनिसिङ पेपर मार्नु पर्यो, क्लिनिङ गर्नु पर्यो। यसलाई क्लिनिङ गरेपछि बल्ल हामीले फिनिसिङ पेन्ट चालु गर्नु पाइन्छ। यो चाहिँ ट्रान्सफर्मरको जो कन्जिटर राख्ने हेडर हो, यसलाई हेडर भनिन्छ। हाम्रो फिनिसिङ पेन्ट त मलाई त ठिकै लाग्छ। हस् त हजुर, म अब यो फिनिसिङ पेन्ट भिडियो देखाएर तपाईँहरू माझबाट बिदा हुन चाहन्छु र अर्को भिडियोमा फेरि मेटलेजिङ र ब्लास्टिङको हालिसकेको छु। मेटलेजिङको चाहिँ हाल्न बाँकी नै छ र कसरी मेटलेजिङ हुन्छ र कसरी मेटलेजिङ गरिन्छ त्यो पनि हजुरलाई भिडियोमा ल्याउने नै छु म। मेटलेजिङ पनि धेरै किसिमको हुन्छ। एउटा चाहिँ तपाईँको ग्यास, अक्सिजन, एयरबाट पनि हुन्छ। एयरबाट चाहिँ एयर चाहिँ कन्टिन्यू चाहिँ लाग्छ,
इलेक्ट्रिकमा पनि एयर चाहिँ लाग्छ। अहिले चाहिँ हामीले धेरैजसो मेटलाइजिङ चाहिँ यो इलेक्ट्रिक आएपछि इलेक्ट्रिकबाट चाहिँ मेटलाइजिङ गरिन्छ। पहिला चाहिँ एलपिजी अक्सिजनबाट चाहिँ मेटलाइजिङ गरिन्थ्यो। अहिले चाहिँ इलेक्ट्रिकबाट चाहिँ सजिलो छ। यसमा चाहिँ पेन्टिङ हाल्न धेरै ग्यास पाउडर चाहिँ उठ्छ। धेरै चाहिँ एकदम शरीरमा लागेपछि कपडामा लागेपछि चाहिँ छिट्टै जान्न। पाउडर पनि एकदम चिपक भएर बस्छ कपडामा पनि। के गर्ने, पढाइ नभएपछि त्यस्तै रहेछ। गोरुले झैँ मोक्रा लगाएर काम गर्नुपर्ने, अब के गर्ने, त्यस्तै समस्या पर्यो। पढाइ कमजोरी भएपछि त त्यही हो। पढ्ने बेलामा अब आफूले चाहिँ ध्यान दिएन, पढाइमा ध्यान दिएको भए त अहिले सायद यस्तो काम गरिन्थेन होला। यस्तो पेन्टिङको ज्ञान खानलाई कसलाई रहर छ र। एउटा बाध्यताले गर्दाखेरि नै गर्नु पर्दो रहेछ। घर परिवारको खुसीको लागि भए पनि काम गरेर त सानो ठुलो त हुन्न, भए पनि चाहिँ सबैभन्दा नराम्रो काम चाहिँ पेन्टिङ, एकदम नलायक भनेको पेन्टिङ। सबै पुरा ग्यास, कपडा उत्तिकै खराब। हस्त गाइस, हाम्रो पेन्टिङ कस्तो छ आजलाई म बिदा हुन चाहन्छु। हस्त, नमस्ते। यो